सबैजना नमस्कार। SQL सिरिजमा आज म तपाईहरुलाई स्ट्रिङ एग्रिगेट फंक्सन अथवा स्ट्रिङ अंडरस्कोर AGG फंक्सनको बारेमा बताउन गइरहेको छु। यो पनि एउटा बिल्ट इन फंक्सन हो जुन 2017 मा आएको SQL सर्भर 2017 मा। यसले सपोर्ट चाहिँ तपाईको 2017 अथवा सो भन्दा लेटेस्ट भर्जनमा मात्र सपोर्ट गर्छ। अब स्ट्रिङ AGG स्ट्रिङ एग्रिगेट फंक्सन भनेको जस्तो हामीसँग मल्टिपल रो डेटाहरु हुन सक्छ कुनै कोलमलाई। ती मल्टिपल रोलाई कुनै सेपरेटर युज गरी कन्क्याटिनेट गर्छ अनि सिंगल भ्यालु रिटर्न गर्छ भने त्यस्तोलाई के युज गरिन्छ स्ट्रिङ एग्रिगेट फंक्सन युज गर्छौं। भ्यालु कन्क्याटिनेट गर्दा भ्यालुलाई पनि अर्डर गर्न सकिन्छ। यसमा तपाईले मल्टिपल रोलाई कन्क्याटिनेट गरी एउटा सिंगल भ्यालु रिटर्न गर्न सकिन्छ स्ट्रिङ एग्रिगेट फंक्सन युज गरेर। अब तपाईको कन्क्याटिनेट गर्दा तपाईले ती भ्यालुहरुलाई अर्डर बाइ कन्क्याटिनेट गर्न सक्नुहुन्छ, अर्डर बाइ डिसेन्डिङ अथवा एसेन्डिङ गरेर। अब यसको सिन्ट्याक्स कस्तो छ भन्दाखेरि यसको सिन्ट्याक्समा तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईको स्ट्रिङ एग्रिगेट किवर्ड युज गर्नु पर्यो। स्ट्रिङ एग्रिगेट फंक्सन हैन। अब यसमा प्यारामिटरहरु दुईटा युज हुन्छ धेरै जसो। फर्स्टमा चाहिँ के हुन्छ कलम नेम। कलम नेम भनेको तपाईको जुन चाहिँ हाम्रो मल्टिपल रोहरु हुन्छ अनि सेकेन्डमा के हुन्छ सेपरेटर भनेको हामीले मल्टिपल रोलाई कुनै सेपरेटर युज गरी हामी चाहिँ सिंगल भ्यालु रिटर्न गर्नुपर्ने छ। अब हामीले चाहिँ सेपरेट चाहिँ केले गर्ने यहाँनिर चाहिँ अर्को के हुन्छ सेपरेटर हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि तपाईको विथिन क्लज पनि हामीले चाहिँ युज गर्छौं। यो चाहिँ तपाईको अप्सनल हो। तपाईले यतिकै स्ट्रिङ एग्रिगेट फंक्सन राखेर गर्नुभयो भन्दाखेरि तपाईको अर्डर बाइ गर्दैन यसले। यसले चाहिँ तपाईको फर्स्ट रोमा जुन छ सेकेन्ड रोमा जुन छ त्यसरी चाहिँ यसले चाहिँ अर्डर मिलाएर राखिदिन्छ। तर हामीले चाहिँ अब अर्डर बाइ गर्नु पर्यो भनेपछि हामीले विथ इन एउटा चाहिँ किवर्ड छ विथ इन किवर्ड विथ इन अनि ग्रुप अनि हाम्रो ब्र्याकेट ओपन हुन्छ। त्यसैगरी अर्डर बाइ अनि हाम्रो अर्डर बाइ कुनमा छ भनेपछि अर्डर कोलम चाहियो, हाम्रो कोलमको नाम चाहियो, कुनमा चाहिँ हामीले अर्डर गर्ने त ठीक छ। अनि यहाँनिर लास्टमा हामीले एलिया दिएर त्यसलाई चाहिँ कुनै नाम दिन सक्छौं जस्तो concatenated concatenated string भनेर हामी चाहिँ आउटपुट दिन सक्छौं सिलेक्ट गरेर ठीक छ। अब यसको मेन तपाईको सिन्ट्याक्स भनेको यति नै हो। यसलाई कमेन्ट गरौँ। यसमा केही छैन। तपाईले यसमा चाहिँ तपाईले युज गर्नु परेमा तपाईले स्ट्रिङ एग्रिगेट किवर्ड युज गर्ने सँगै हामी चाहिँ कोलमको नाम हामीले चाहिँ कलाई चाहिँ हामीले चाहिँ भ्यालु चाहिँ युज गर्दै छौं त कुन चाहिँ कोलमको नाम अनि सेपरेटर कुन चाहिँ हामीले सेपरेटर युज गर्दै छौं हैन। अब हामीलाई यतिकै चाहिँ हामीले चाहिँ कन्क्याटिनेट गर्नु छ भनेपछि यति नै युज गर्दा हुन्छ हैन। हामीलाई चाहिँ अथवा हामीले जुन चाहिँ कन्क्याटिनेट गर्दै छौं भ्यालु त्यसलाई चाहिँ अर्डर मिलाएर राख्नु पर्ने छ भनेपछि हाम्रो विथ इन ग्रुप अनि अर्डर बाइ अर्डरको अनि कोलमको नाम लेख्नु पर्यो अनि हाम्रो के हुन्छ फाइनल आउटपुट आउँछ। जस्तो मसँग अब यो तपाईको स्ट्रिङ एग्रिगेट फंक्सन धेरै जसो तपाईको ग्रुप बाइ क्लजमा नि युज हुन्छ। ग्रुप बाइ क्लजमा जस्तो हामीले कुनै कोलममा ग्रुप बाइ गर्यो भनेपछि के हुन्छ हामीले चाहिँ सम मिन म्याक्स एग्रिगेट फंक्सनहरु हामीले चाहिँ युज गरेर चाहिँ के गर्नु पर्छ हामीले चाहिँ ग्रुप बाइ भन्दा बाहेकको कोलमहरु हामीले यदि युज गर्नु पर्यो भनेपछि हामीले एग्रिगेट फंक्सन युज गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले के हुन्छ भन्दाखेरि तपाईको स्ट्रिङ एग्रिगेट फंक्सन युज गरेर कुनै सेपरेटर दिएर हामीले चाहिँ भ्यालु कन्क्याटिनेट गरी हामीले चाहिँ फाइनल रिजल्ट हामीले चाहिँ गेट गर्न सक्छौं। मसँग कलेज डेटाबेस छ। म आज पनि तपाईको कलेज डेटाबेसमा छु र तपाईलाई यहाँनिर
के छ डिपार्टमेन्ट टेबल छ। डिपार्टमेन्ट टेबलमा के छ भन्दाखेरि तपाईको डिपार्टमेन्ट नेम छ आईटी कम्प्युटर सिभिल सफ्टवेयर बीसीए। अब मलाई यो 5 वटा डिपार्टमेन्टलाई मैले सिंगल रोमा कुनै एउटा सिंगल भ्यालुमा मैले चाहिँ आउटपुट चाहिएको छ भनेपछि कसरी गर्ने भन्दाखेरि तपाईको स्ट्रिङ एग्रिगेट फंक्सन युज गर्न सक्नुहुन्छ। अब कसरी गर्ने भन्नुहुन्छ भनेपछि मैले सिन्ट्याक्स माथि नै भनिसके स्ट्रिङ एग्रिगेट। अब हाम्रो कलमको नाम के छ भन्दाखेरि तपाईको डिपार्टमेन्ट नेम छ डीईपी नेम हैन। अब मैले सेपरेटर अब मैले कमाले सेपरेट गर्न सक्छु हैन। तपाईले यहाँनेर तपाईले जुनसुकै सेपरेटर युज गर्न पनि सक्नुहुन्छ। तपाईको रिक्वायरमेन्ट जे छ त्यही अनुसार तपाईले यहाँनेर सेपरेटर युज गरेर तपाईको फाइनल आउटपुट निकाल्न सक्नुहुन्छ। अब मैले सिलेक्ट गरे हैन, त्यसैगरी फर्म दिए अनि अल डिपार्टमेन्ट हैन यसलाई चाहिँ एलियास दिए। अब यहाँनेर देख्न सक्नुहुन्छ यहाँनेर आईटी कम्प्युटर सिभिल सफ्टवेयर बीसीए तपाईको एउटै भ्यालु यसले चाहिँ सिंगल भ्यालु रिटर्न गर्यो हैन। अब यसले तपाईको फर्स्टमा के थियो भन्दाखेरि तपाईको आईटी थियो। अब यहाँनेर मुनि डिपार्टमेन्ट छ मैले यसलाई सँगै एक्जिक्युट गरे सरी यहाँनेर। अब फर्स्टमा के छ आईटी छ यसले के गर्यो भनेपछि तपाईको फर्स्टमा आईटी लियो त्यसपछि सेपरेटर लगायो फेरि सेकेन्ड लियो त्यसपछि थर्ड फोर्थ फिफ्थ लियो। अब यहाँनेर तपाईको र्यान्डम भ्यालु जसरी छ त्यसरी नै यसले चाहिँ के गर्यो कन्क्याट गर्दियो। अब यदि यहाँनेर तपाईको बीचमा कुनै भ्यालु नल छ भनेपछि यसले के गर्छ भन्दाखेरि तपाईको यसले चाहिँ नललाई स्किप गरिदिन्छ। भन्नुको मतलब यसले चाहिँ नललाई लिँदैन। यदि नल भेटायो भनेपछि यहाँ जस्तो सिभिलको ठाउँमा नल छ भनेपछि कम्प्युटरपछि सिधै के आउँछ सफ्टवेयर आउँछ। ठीक छ। अब मलाई यस्तो भएन, मलाई सिंगल भ्यालु रिटर्न गरोस् तर अर्डर बाइ गरोस्। यहाँनेर पहिला बीसीए आओस्, यहाँ के त फर्स्टमा त बीसीए नै छ बीसीए त्यसपछि सिभिल छ। अब त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि यहाँनेर विथ इन किबोर्ड युज गर्ने विथ इन ग्रुप अब सँगै ब्राकेट ओपन त्यसपछि अर्डर बाइ। अब मैले के गर्न पर्यो अर्डर बाइ केमा गर्नु छ त मलाई डिपार्टमेन्ट नेममा गर्नुपर्ने छ। अब असेन्डिङ डिसेन्डिङ हैन बाइ डिफल्ट थियो तपाईको असेन्डिङ हुन्छ हैन। यतिकै बाइ डिफल्ट र असेन्डिङ लेख्नुमा कुनै फरक पर्दैन। अघि के थियो फर्स्टमा हाम्रो बाइ डिफल्ट जस्तो थियो फर्स्टमा आईडी थियो अब छ त छैन किनकि मैले यहाँनेर चाहिँ के गर्दै अर्डर बाइ एसेन्डिङ गर्दै। अब मैले डिसेन्डिङ गर्दै भनेपछि के हुन्छ भन्दाखेरि तपाईको फर्स्टमा सफ्टवेयर आयो त्यसपछि आईटी आयो त्यसपछि कम्प्युटर आयो। अब यसले भ्यालु चाहिँ यसरी चाहिँ रिटर्न गर्छ। ठीक छ है। अब यो बुझिसक्नु भयो होला। यसैगरी मसँग नेक्स्ट टेबल छ टिचर टेबल छ। टिचर टेबलमा यहाँनेर टन्नै यहाँनेर के छ भन्दाखेरि टन्नै भ्यालुहरु छ। यसमा डिपार्टमेन्ट आईडी मैले यहाँनेर फरेन की युज गरेको छु जुनमा चाहिँ डिपार्टमेन्ट आईडी भनेर छ। अब मैले ग्रुप बाइ क्लज युज गरेर मैले चाहिँ स्ट्रिङ एग्रिगेट फंक्सन कसरी युज गर्छ त भन्ने मैले इक्जाम्पल दिन गइरहेको छु। जसमा मसँग यहाँनेर डिपार्टमेन्ट टन्नै छ। जस्तो यहाँनेर मैले तपाईलाई यहाँनेर नल भ्यालु स्किप गर्छ भनेको थिएँ माथि। मैले यहाँनेर तपाईलाई नल भ्यालु कसमा छ भन्दाखेरि तपाईको 2 मा भनेको डिपार्टमेन्ट आईडी 2 भन्दा पनि यहाँनेर इमेल छ नल कुनमा छ 4 मा छ वेयर डिपार्टमेन्ट आईडी इज इक्वल टु 4। अब मैले यसलाई रन गर्छु। यहाँनेर डिपार्टमेन्ट आईडी 4 भएको यहाँनेर कति छ त रेकर्ड 3 वटा रेकर्डहरु छ जसमा इमेल यहाँनेर कोलम छ एउटा। मैले अब इमेललाई के गर्छु स्ट्रिङ एग्रिगेट फंक्सन युज गर्छु हैन जसमा चाहिँ के छ बीचमा यहाँनेर नल छ। अब नल चाहिँ स्किप गर्छ कि नल लिन्छ कि हैन के गर्छ हामी चाहिँ त्यो चेक गर्न गइरहेका छौं। स्ट्रिङ एग्रिगेट फंक्सन अनि कोलमको नाम इमेल मैले सेपरेटर के लगाउँदै छु त यो लगाउँदै छु। अब मैले यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गर्दाखेरि तपाईको के आयो यहाँनेर यसलाई कपी गर्छु यहाँनेर पेस्ट गर्छु। यहाँनेर मैले सबैको
कोलमलाई मैले के गर्छु गेट गर्छु र मैले कम्प्यारिजन गर्छु। अब यहाँनिर तपाईको के छ फर्स्टमा के छ किरण छ, किरण आयो kiran@gmail.com। नेक्स्टमा के छ तपाईको नल छ, त्यसपछि के छ सन्देश छ। यहाँनिर आउटपुटमा के आयो भन्दाखेरि तपाईको किरण आयो फर्स्टमा, त्यसपछि नल छ त नल छैन। नल हुनु नहुनु कुनै मतलब भएन, भनेको नललाई यसले स्किप गर्दियो भन्नुको मतलब नललाई यसले लिएन हैन। किरण आयो सन्देश आयो, यस्तो छ। अब यसमा तपाईले अर्डर बाइ मिलाउनु पर्यो भनेपछि तपाईले विथिन ग्रुप किवर्ड युज गर्न सक्नुहुन्छ, ठीक छ है। अब मलाई यहाँनिर यस्तो रिक्वायरमेन्ट चाहिएको छ कि मसँग टिचर टेबल छ हैन। अब मैले यहाँनिर ग्रुप बाइ क्लज युज गर्छु। ग्रुप बाइ क्लज मैले यसभन्दा अगाडिको भिडियोमा भन्नाले बेसिक SQL ट्युटोरियलमा मैले सिकाइसकेको छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। मैले के गर्छु ग्रुप बाइ डिपार्टमेन्ट आइडी गर्छु। अब मैले जब ग्रुप बाइ किवर्ड युज गर्छु सँगसँगैको कोलम जुन छ त्यसलाई मात्र मैले सिलेक्ट गर्छु। यस अलावा मैले के गर्नुपर्छ एग्रिगेट फंक्सनहरु युज गर्नुपर्छ, जस्तो कि सम, मिन, म्याक्स, काउन्ट हैन। यो सँगसँगै अब हामीले SQL 2017 देखि के युज गर्न सक्छौं त भन्दाखेरि तपाईको स्ट्रिङ एग्रिगेट फंक्सन युज गरेर स्ट्रिङलाई रोलाई हैन मल्टिपल एउटा सिंगल कोलमको मल्टिपल रोलाई कन्क्याटिनेट गर्न सक्छु। जस्तो अब मलाई यहाँनिर डिपार्टमेन्ट वाइज मैले ग्रुप गरे। अब ग्रुप गरेपछि मलाई चाहिँ डिपार्टमेन्ट वाइज के गर्नु पर्ने छ फुल नेम प्रिन्ट गर्नु पर्ने छ के सेम रोमा। भनेपछि अब मैले के गर्न सक्छु स्ट्रिङ एग्रिगेट फंक्सन युज गर्न सक्छु। स्ट्रिङ एग्रिगेट अब मैले के गर्न सक्छु यहाँनिर मैले केलाई गर्दैछु त फुल नेमलाई गर्दैछु, सेपरेटर के लगाउँदैछु त कमा लगाउँदैछु हैन। अब मैले यहाँनिर अर्डर बाइ असेन्डिङ पनि गर्दैछु। विथिन ग्रुप ब्राकेट अर्डर बाइ के त फुल नेम अल टिचर नेम भन्दा पनि के छ ग्रुप वाइज टिचर, ठीक छ। अब तपाईले यहाँनिर हामीसँग कतिवटा ग्रुप छ त यहाँनिर के डिपार्टमेन्ट छ त 1 2 3 4। मैले यहाँनिर डिपार्टमेन्ट के छ भन्दाखेरि तपाईको सिलेक्ट डिपार्टमेन्ट आइडी इक्वल टु डिपार्टमेन्टको कुन छ डिपार्टमेन्ट आइडी छ मसँग कुन छ त डिपार्टमेन्ट आइडी अनि यहाँनिर डिपार्टमेन्ट नेम हेर्न सक्नुहुन्छ। यहाँनिर मैले सब क्वेरी युज गरेँ। मैले सब क्वेरी पनि यसभन्दा अगाडिको भिडियोमा बनाइसकेको छु। एडभान्स SQL सिरिजमा मैले चाहिँ तपाईलाई सब क्वेरी भन्नाले नेस्टेड क्वेरीको बारेमा बताइसकेको छु, त्यहाँ गएर तपाईले चेक गर्न सक्नुहुन्छ। आइटीमा कति छ भन्दाखेरि यहाँनिर तपाईको टन्नै टिचरहरु छ, जस्तो बाबुराम पाण्डे, विवेक नेउपाने हैन, गौरव घिमिरे छ, मिलन खनाल छ। अब यसरी तपाईको यहाँनिर अर्डर मिलेछ त मिलेछ। कम्प्युटरमा दुईटा मात्रै छ अनि मदन भण्डारी र सुरेन भन्ने। सिभिलमा यसरी छ। अब तपाईले कुनै यहाँनिर ग्रुप बाइ क्लज लगाएर यहाँनिर एग्रिगेट फंक्सन हैन कि तपाईको स्ट्रिङ एग्रिगेट फंक्सन पनि युज गरेर तपाईले तपाईको के छ भन्दाखेरि तपाईको आउटपुट गेट गर्न सक्नुहुन्छ। तपाईले आज के पढ्नुभयो भन्दाखेरि तपाईले स्ट्रिङ एग्रिगेट फंक्सन पढ्नुभयो, जसमा तपाईको यहाँनिर डेफिनेसन पढ्नुभयो, यहाँनिर पढ्न सक्नुहुन्छ। यसले चाहिँ मल्टिपल रोज को डेटालाई के हुन्छ कन्क्याटिनेट गरी कुनै सेपरेटर युज गरी स्पेसिफाइड सेपरेटर युज गरी सिंगल भ्यालु रिटर्न गर्ने काम गर्छ हैन। अब यसको सिन्ट्याक्स के छ भन्दाखेरि तपाईको कोलम नेम अनि सेपरेटर अनि यदि तपाईले अर्डर मिलाउनु छ भनेपछि विथिन ग्रुप किवर्ड अर्डर बाइ अर्डर कुन चाहिँ कोलममा तपाईले अर्डर गर्ने हैन एज अनि तपाईको फाइनल आउटपुट। अब यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईले सिंगल भ्यालु छ भनेपछि यसरी पनि गर्न सक्नुहुन्छ हैन। तपाईले ग्रुप बाइ क्लज युज गरेर पनि तपाईले यसरी भ्यालुहरु गेट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सँगसँगै च्यानललाई सब्स्क्राइब गरिदिन पनि नभुल्नु होला। आजलाई यति नै, शुभ दिन।